नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म प्रेम बुढा छेत्री। सुरुमा प्रमुख समाचार। मापदण्ड विपरीत सडक निर्माणका कारण बाजुराका ग्रामीण बस्तीमा बाढी पहिरोको जोखिम, स्थानीय सधैँ सन्त्रासमा बाँच्न बाध्य। गुल्मीको मुसिकोट दोभानमा जीप दुर्घटनामा तीनजनाको मृत्यु, बितेको तीन वर्षमा बाँकेमा भएका सवारी दुर्घटनामा 210 जनाको ज्यान गुमाए। परासीमा ठेक्का सम्झौता भएको 4 वर्षसम्म पनि सडक निर्माणको काम सुरु भएन, धुलो र हिलोले बजारवासी हैरान। मध्य चिनको हेनानमा 1000 वर्षपछिकै ठूलो बाढी र डुबान, विपदमा कम्तीमा 73 व्यक्तिको मृत्यु, 14 लाख मानिस प्रभावित। र ओलम्पिकमा गौरीकाको आफ्नै नामको राष्ट्रिय कीर्तिमान सुधार, महिला 100 मिटर फ्री स्टाइल 1 मिनट 11 मिलिसेकेन्डमा पुरा। समाचार अब विस्तारमा। सरकारका विविध अभियान र कार्यक्रमले ट्राफिक जागरण किन फैलन सकेन, किन रोकिएन सवारी दुर्घटना? सम्झौता भएको 4 वर्षसम्म सडक निर्माण सुरु नहुँदा परासीका बजारवासीले पाएको शास्ति कम छैन। बैङ्किङ प्रणालीले ज्येष्ठ नागरिकलाई दिएको दुःखबारे जनप्रतिनिधि के भन्छन्? यी लगायतका अरू सामग्री आजको समाचारमा। तर खबर सुरु गरौँ सुदूरपश्चिमको बाजुरा जिल्लाका बस्ती जोखिममा परेको सम्बन्धी प्रसङ्गबाट। मापदण्ड विपरीत सडक निर्माण गर्दा बाजुराका दर्जनौँ बस्तीहरू पहिरोको उच्च जोखिममा परेका छन्। साफे मार्तडी सडक, मार्तडी कोल्टी, पिलिचौर कवाडी हुँदै बिचया लगायतका दर्जनौँ सडक निर्माणमा जथाभावी डोजर प्रयोग हुँदा बस्तीहरू जोखिममा परेका हुन्। मार्तडी कोल्टी सडक खण्डका विभिन्न क्षेत्रमा मनोमानी रूपमा डोजर सञ्चालन हुँदा धेरै बस्ती उच्च जोखिममा रहेको बढीमालिका नगरपालिका वडा नम्बर 7 का अध्यक्ष धर्मराज पाध्यायले बताउनुभयो। डोजर प्रयोग भएको क्षेत्रमा निरन्तर वर्षाका कारण जमिन कमजोर भएपछि चुथी, रजतोली, अनाई, ढम्काने, झराउले लगायतका बस्ती जोखिममा रहेका छन्। यस्तै मनोमानी डोजर प्रयोग गर्दा हिमाली गाउँपालिकामा पहिरोका कारण विस्थापित भएका 137 परिवारको बिचल्ली भएको छ। वडा नम्बर 4 को फैती गाउँका 40 र वडा नम्बर 5 को किउडीका 97 परिवारको बिचल्लीमा परेको गाउँपालिका अध्यक्ष गोविन्द्र बहादुर मल्लले बताउनुभयो। गुल्मीमा जीप दुर्घटनामा 3 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। आज बिहान जिल्लाको चन्द्रकोट गाउँपालिका शान्तिपुरबाट तम्घास आउँदै गरेको LU1J4559 नम्बरको जीप मुसिकोट नगरपालिकाको दोभानमा दुर्घटना भएको हो। दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा चन्द्रकोट गाउँपालिका 4 का तेजेन्द्र थापा, चन्द्रकोट 5 हरेवाका रेशम कार्की र रेसुङ्गा नगरपालिका 2 की सुनिता बिक रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। घाइते 7 जनाको उपचारका लागि पाल्पा अस्पताल लगिएको छ। बाँकेमा सवारी दुर्घटनामा ज्यान गुमाउने र अङ्गभङ्ग हुनेको सङ्ख्या बढ्दो छ। जिल्ला ट्राफिक कार्यालय बाँकेको तथ्याङ्क अनुसार गत 3 वर्षमा भएका सडक दुर्घटनामा परेर 210 जनाले ज्यान गुमाएका छन्। बाँकेमा आर्थिक वर्ष 2077-78 सवारी दुर्घटनामा परेर 77 जनाले ज्यान गुमाएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक राजु भण्डारीले बाँकेमा आर्थिक वर्ष 2077-78 150 वटा सवारी साधन दुर्घटना हुँदा 77 जनाले ज्यान गुमाएको जानकारी दिनुभयो। सवारी दुर्घटनामा परि मृत्यु हुनेमा 56 जना पुरुष, 17 जना महिला र 4 जना बालक रहेका छन्। यो आर्थिक वर्षमा सवारी दुर्घटना अन्तर्गत अब 143 वटा सवारी दुर्घटनाका घटनाहरू घटेका छन् र यसरी हेर्दा सरदर झन्नै महिनामा 12 वटा जति घटना घटेको देखिन्छ। यसबाट यो तथ्याङ्कले बताउँछ। त्यसमा यो 143 वटा सवारी दुर्घटनाको घटनामा 77 जना मानिसहरूको चाहिँ असामयिक निधन भएको, आफ्नो ज्यान गुमाएको अवस्था छ। बाँकेमा सवारी दुर्घटनामा परेर घाइते हुनेको सङ्ख्या पनि अधिक छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख तथा ट्राफिक प्रहरी निरीक्षक भण्डारीले दिएको जानकारी अनुसार आर्थिक वर्ष 2077-78 71 जना गम्भीर घाइते र 136 जना सामान्य गरी 207 जना घाइते भएका छन्। जिल्लामा सबैभन्दा धेरै दुर्घटना भदौ महिनामा भएका छन्।
भदौ महिनामा 20 वटा सवारी साधन दुर्घटनामा परेका छन् भने सबैभन्दा कम साउन महिनामा सवारी दुर्घटना भएको ट्राफिक प्रहरी प्रमुख भण्डारीले बताउनुभयो। आर्थिक वर्ष 2076-77 191 वटा सवारी साधन दुर्घटना हुँदा 73 जनाले ज्यान गुमाएका छन् भने 201 पुरुष 52 महिला 19 बालक र 8 बालिका गरी 280 जना घाइते भएका छन्। खाडा चौपायले गर्दा सवारी दुर्घटना अलिक बढेको अवस्था देखिन्छ। यसलाई यो छाडा चौपाईलाई व्यवस्थित गर्नको लागि कसरी यसलाई चाहिँ दीर्घकालीन रूपमा यसको समाधान गर्न सकिन्छ भनेर स्थानीय सरकारवाला सङ्घ संस्था र स्थानीय सरकारसँग नगरपालिकाहरूसँग चाहिँ छलफल समन्वय भइरहेको छ। यसलाई दीर्घकालीन समस्या समाधान गर्नेतर्फ हामी लागिपरेका छौँ। जिल्ला ट्राफिक प्रहरी प्रमुख भण्डारीले सडक दुर्घटनाको सङ्ख्या वृद्धि हुनुमा मुख्य कारण सडकमा छाडा चोपाएको उपस्थिति, सवारी चालकको लापरवाही, ओभरलोड, ओभर स्पिड, फुटपाथमा निर्माण सामग्री राखिनु र केही हदसम्म सडकको गुणस्तरले पनि हुन सक्ने बताउँदै सडक दुर्घटना न्यूनीकरणका लागि आफूहरूले सक्रियतामा वृद्धि गरेको जानकारी दिनुभयो। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके। पारदर्शी र सहज बनाउन सरकारले बैङ्क प्रणाली मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्न सुरु गरेको छ। तर ज्येष्ठ नागरिक र अशक्त व्यक्तिहरू थप समस्यामा पर्दै आएका छन्। आज हामीले धनगढी उपमहानगर प्रमुख निरपबहादुर ओडलाई सामाजिक सुरक्षा भत्ता वितरण किन प्रभावकारी हुन सकेन भनेर सोधेका छौँ। हेरौँ जवाफ जनप्रतिनिधिको। वाडामा एउटा चाहिँ काउन्टर नै खोलेर अगाडि बढ्ने सोचका साथ पनि गइराखेका छौँ। एउटा ब्याङ्कसँग कुराकानी भइरहेको छ कि प्रत्येक वाडामा चाहिँ काउन्ट खोल्नु पऱ्यो भनेर, र यो ब्याङ्कहरूसँग पनि हामी पत्राचार गर्दैछौँ एक दुई दिनभित्रैमै। जस्तै नेपाल लिमिटेड ब्याङ्क छ, वाणिज्य ब्याङ्कमा छ, कृषि विकास ब्याङ्कमा छ, किनभने यहाँ बढीभन्दा बढी लाइन लाग्नुपर्ने, सबै मान्छेहरूको खाता पनि त्यहीँ हुने, त्यही भएका कारणले गर्दा यो सबै कुरालाई अब यो सङ्घीय सरकारले र राष्ट्र ब्याङ्कको नीतिका कारणले पनि हामी समस्यामा परिराखेका छौँ कि राजधानीमा भएको अथवा चाहिँ सदरमुकाममा भएको पालिकाहरूलाई चाहिँ प्राइभेट ब्याङ्कमा चाहिँ जान नसक्ने परिस्थिति सिर्जना भएको कारणले पनि यो अवस्था गाह्रो भइराखेको। नत्र प्राइभेट ब्याङ्कहरूले अहिले पनि हामी प्रत्येक वाडामा तपाईँहरूलाई चाहिँ काउन्टर खोलिदिन्छौँ र अनि सबै कुरा त्यहीँ हुनसक्छ भने त्यो भयो भने अझै सजिलो हुन्थ्यो। त्यो कुराले गर्दा यो दुईवटा कुरा जुझेको कुराले गर्दा पनि हामीलाई समस्या भएको, तर त्यही पनि हामीले चेन्ज चाहिँ गरेका छौँ। प्रत्येक वाडालाई एउटा ब्याङ्कको व्यवस्थापन हामीले 19 वटा ब्याङ्कसँग हामीले सम्झौता गरेर वृद्ध भत्ताको र सामाजिक भत्ताको व्यवस्थापन गरेका छौँ। तब 19 वटै वाडामा सञ्चालन गर्ने सोचका साथ पनि हामी अगाडि बढेका छौँ र एउटा ब्याङ्कसँग कुराकानी पनि भइराखेको छ कि तपाईँहरू 19 वटै ब्याङ्कमा खाता खोलिदिनुहोस्। अब यसमा नेपाल राष्ट्र ब्याङ्कले पनि हामीले सहयोग गर्नु पऱ्यो कि अब सुविधा दिनका लागि सुविधा सम्पन्न बन्ने वातावरण पनि सिर्जना गर्नु पऱ्यो। त्यो चाहिँ के भने राष्ट्र ब्याङ्कको नीतिले गर्दा पनि गाह्रो भइराखेको अवस्था छ। धेरै कुराहरू राष्ट्र ब्याङ्कसँग रिलेटेड भएका कारणले राष्ट्र ब्याङ्कले यो बारेमा चाहिँ सोचिदिनु पऱ्यो, किनभने कसैलाई अप्ठ्यारो हुँदाखेरि हामीले ठोकिनुपर्ने, तर सजिलो चाहिँ वातावरण सिर्जना नगर्ने कारणले पनि समस्या भएको छ। यसलाई हामी छिटोभन्दा छिटो व्यवस्थापन गर्नेमा पनि लागिराखेका छौँ र व्यवस्थापन हुन्छ भन्ने सोचका साथ हामीले 19 वटा ब्याङ्कसँग सम्झौता गरेका हौँ। तर त्यही पनि भएन भने अझ हामी त्यसलाई व्यवस्थित तरिकाले हेर्छौँ। त्यो सम्भावनाका लागि त हामीले छुट पाउनु पऱ्यो। त्यो नीति हुनु पऱ्यो, किनभने टोलमै गएर दिनका लागि त त्यहीँ हामीले काउन्टर सञ्चालन गर्नु पऱ्यो। त्यहाँ काउन्टर सञ्चालन गर्नको लागि पालिका स्तरीय सबै कार्यक्रम त्यो ब्याङ्कसँग हुनु पऱ्यो, किनभने हामी 19 वटै वाडामा तपाईँको प्रत्येक वाडामा हामी खोलिदिन्छौँ। प्रत्येक वाडामा काउन्टर खोल्ने बित्तिकै त्यो काउन्टरको कर्मचारीले घर घर जान्छ। त्यो घर घर जानका लागि त हामीसँग भएको सबै कारोबार त्यो ब्याङ्कसँग हुनु पऱ्यो। तर हामी त्यो ब्याङ्कसँग चाहिँ सामाजिक भत्ताको कार्यक्रम मात्र गर्ने अनि त्यसपछि अरू करोडौँ रुपियाँको बजेटको कार्यक्रम हामी राष्ट्रिय ब्याङ्कहरूसँग गर्ने भने त्यो कम सम्भावना भयो नि त। त्यसैले त्यसका लागि स्वतन्त्रता दिनु पऱ्यो, पालिकाले स्वतन्त्रता दिनु पऱ्यो। हामी प्राइभेट सेक्टरसँग समन्वय गरेर घर घरमा जाने वातावरण हामी सिर्जना गर्छौँ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गांव प्रत्येक शहर
के निकट के विकट। हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार तथ्य सूचना निष्पक्ष विचार, हाम्रो अभिधारा तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज 3840 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 1993 जना संक्रमण मुक्त भएका छन्। यस्तै आज 33 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। एक साता यता लुम्बिनी प्रदेशमा पनि दैनिक कोरोना भाइरसका संक्रमितको संख्या बढ्न थालेको छ। यसअघि संक्रमणको केन्द्र बनेको रूपन्देही, बाँके, बर्दिया र दाङमा पनि संक्रमित बढेका हुन्। निषेधाज्ञा खुकुलो पारिएपछि प्रशासनले मापदण्ड विपरीतका गतिविधि नियन्त्रण गर्न सकेको छैन। कोरोनाको नयाँ भेरिएन्ट आउन सक्ने विषयलाई ध्यानमा राखी प्रदेश सरकारले हरेक जिल्लामा पूर्वाधार निर्माणमा भने काम गर्न लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर पुष्पराज पौडेलले बताउनुभयो। प्रदेशका हरेक जिल्लामा अक्सिजन प्लान्ट स्थापना गर्ने काम अघि सरेको छ। प्रदेशका 12 जिल्लाका अस्पतालमा एचडियु बेड, बालबालिकाका लागि भेन्टिलेटर सहितका आइसियु बेड निर्माण भइरहेको छ। नेपालमा कोरोनाका संक्रमित बढ्दै जान थालेका छन् भने अबको केही महिनापछि संक्रमणको तेस्रो लहर आउन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। विभिन्न लक्षित वर्ग र उमेर समूहलाई तोकेर दिइरहेको कोरोना विरुद्धको खोपमा नागरिकको पहुँच पुगेको छ त भनेर आज हामीले रूपन्देहीका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। एक्टिभ भएर काम गर्ने उमेरका यो जेनेरेसनलाई पनि भ्याक्सिन चाहिँ छिटोभन्दा छिटो उपलब्ध गराउन असाध्यै जरुरी छ। हामीलाई पनि यो हामी दिनदिनै यसरी फ्रन्टलाइनमा हिँडेर काम गर्नुपर्छ। हामी युवाहरू सरकारले छिटोभन्दा छिटो भ्याक्सिनको व्यवस्था गरिदिनु पऱ्यो। हामीलाई खोप उपलब्ध भएको छैन, नभएपछि हामी घरभित्र मात्रै सीमित हुन पऱ्यो। अनि हामी कमाएर खाने मान्छे, हामीले अब पेसा व्यापार गर्ने मान्छेले त हामीलाई त खोपको आवश्यकता धेरै छ। सरकारले छिटोभन्दा छिटो हामीलाई चाहिँ खोपको व्यवस्था गरिदिए, हामी चाहिँ सुरक्षित साथमा आफ्नो पेसा व्यापार गर्न पाउँथ्यौँ। र विभिन्न उमेर समूहलाई लक्षित गरेर खोप अभियान सुरु गऱ्यो र त्यसमा केही सीमित व्यक्तिहरूले आफ्नो पहुँचको रको आधारमा या आफ्नो सम्बन्धको आधारमा केही उमेर नपुगेका व्यक्तिहरूले पनि लगायो भन्ने हामीले सुनिन्छ। तर त्यो नहोस्, अब हामी पनि दैनिक आफ्नो पेसा व्यवसायमा आबद्ध हुने व्यक्तिहरूले छिटोभन्दा छिटो प्रत्येक उमेर समूहलाई समेटेर सरकारले खोपको व्यवस्था हुनुपर्छ। चार वर्षसम्म पनि ठेकेदारले कुनै काम नगर्दा पश्चिम नवलपरासीको सदरमुकाम परासीको मुख्य बजार क्षेत्रको सडक जीर्ण बनेको छ। धुलाम्मे सडकका कारण मानिसहरूको स्वास्थ्यमा समस्या देखिन थालेको छ भने व्यापार व्यवसाय पनि प्रभावित भएको छ। पश्चिम नवलपरासीको सदरमुकाम परासीमा ठेकेदारको लापरवाहीका कारण सडक नबन्दा स्थानीयवासीले शास्ति भोग्दै आएका छन्। ठेका सम्झौता भएको चार वर्ष बितिसक्दा पनि सदरमुकाम परासीको झरै खोलादेखि बुद्ध चोक हुँदै मन्दरिया चोक जोड्ने सडकमा कुनै काम भएको छैन। धुलाम्मे सडकका कारण पसल व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। यो धुलोले होइन बर्बादै छ, हाम्रो सासको समस्या भइरहेछ पुरै। मालको हालत हेर्नु, त्यहाँ 10-10 हजारको सुटकेसहरू छ, त्यो यस्तो बर्बाद भइरहेछ। पक्का दोकान गरेको 5-6 महिना भयो, धुलै खेला बसिया छु मैले। के अरे, बहुत समस्या छ, ग्राहक पनि एउटा पनि भएको छैन,
संघीय सरकारको सघन सहरी तथा भवन निर्माण आयोजना मार्फत 16,94,00,000 उक्त सडक निर्माणको ठेक्का गौरी पार्वती निर्माण सेवा काठमाडौँले पाएको थियो। तर दुई पटकसम्म म्याद थप गर्दा समेत ठेकेदारले सडक बनाउने सुरसार गरेको छैन। सडक बनाउन माग गर्दै स्थानीयहरू पटक पटक नगरपालिकामा पुगे पनि सुनवाई नहुँदा जनप्रतिनिधिसँग आक्रोशित भएका छन्। ठेकेदारको लापरवाहीका कारण काम हुन नसकेको बताउँदै रामग्राम नगरपालिका प्रमुख नरेन्द्र कुमार गुप्ताले उक्त ठेक्का रद्द गर्न आग्रह गरिएको बताउनुभयो। यसमा कुनै दुई मत छैन र अन्तिम पटक हामीले फेरि प्रयास हामी गर्दैछौँ। अब केही दिनभित्र यो निर्माण सम्पन्न हुन सकेन भने यसको ठेक्का खारेजी गरेर पनि रामग्राम नगरपालिकाको तर्फबाट आफ्नो बजेट यसमा लगानी गरेर हामीले यो बाटोलाई निर्माण सम्पन्न गर्छौँ। सदरमुकाम परासीकै बुद्धचोकदेखि निलोगेटसम्मको 1.5 किलोमिटर सडक पनि झन्डै 4 वर्षमा निर्माण भएको थियो। मुख्य बजार क्षेत्रमा निर्माण सुरु भएका सडक वर्षौंसम्म अलपत्र छोड्दा स्थानीयले शास्ति भोग्दै आएका छन् भने बजार क्षेत्रको सौन्दर्यकरणमा पनि नराम्रो असर परेको छ। विकास अधिकारी नेपाल टेलिभिजन लुम्बिनी प्रदेश पश्चिम नेवल परासी। दाङ लगायत देशैभरिका विद्यालयमा पठन पाठन ठप्प छ। कोरोना भाइरसको तेस्रो भेरिएन्ट आउने जोखिम झनै बढ्ने विज्ञहरूले बताउँदै आएका छन्। तर दाङमा भने विद्यालयमा पठन पाठन नभए पनि पूर्वाधार विकासको काम भने चलिरहेको छ। लमई नगरपालिका वडा नम्बर 6 स्थित आदर्श नमुना माध्यमिक विद्यालय देउपुरले विद्यालयमा पठन पाठन नभएको समयमा पूर्वाधार सुधार गर्ने काम गरेको छ। कुनै बेला दुबो झारले गाँजेको अनि खाल्टाखुल्टी भएको विद्यालयको चौर थियो। अहिले यही चौरमा टाइल बिछ्याउने काम चलिरहेको छ। साना विद्यार्थीको लागि चिल्ड्रेन गार्डन मात्रै होइन, विद्यालयको कक्षा कोठा थप गर्ने काम चलिरहेको हो। नमुना विकास चाहिँ विद्यालय विकासको एउटा गुरु सुधार योजना अन्तर्गतको कार्यक्रम हो यो। यसलाई हामीले समयमै सिद्धाउनु पर्ने भावनाले सुरक्षाका मापदण्डहरू अप्नाएर अनि ठेकदारहरूलाई पनि त्यसरी यो निर्माण गर्ने सुरक्षा जुन निर्माण व्यवसायीहरूलाई पनि आफ्नो सुरक्षाका मापदण्डहरू पालना गरेर चाहिँ गर्नुपर्ने अवस्था हुनाले चलाइरहेका छौँ र दूरी कायम गरेर नै भौतिक दूरी कायम गरेर कामहरू भइरहेका छन्। विद्यालयले स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले विभिन्न शीर्षकमा उपलब्ध गराएको बजेट मार्फत विद्यालयको भौतिक पूर्वाधार विकास गर्ने काम गरेको छ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम नमुना विद्यालय विकास कार्यक्रम प्रदेश सरकारको बजेट मार्फत विद्यालयमा कक्षा कोठा थप गर्ने, चौरमा टाइल बिछ्याउने, शौचालय निर्माण गर्ने, पर्खाल बनाउने, चिल्ड्रेन गार्डन बनाउने, ई लाइब्रेरी निर्माण गर्ने काम भएको छ। हाम्रो छनौटमा परेका विद्यालयहरूको आवश्यक कार्यक्रममा परेका आवश्यक भौतिक सुधारका कार्यक्रमहरू भएका छन्। यसले गर्दाखेरि ती विद्यालयहरूलाई जुन आवश्यकता ठानेर प्रस्तावना गरिएका कार्यक्रमहरू ती कार्यक्रमले गर्दाखेरि उनीहरूलाई भौतिक पूर्वाधारहरूको विकास, शैक्षिक गुणस्तर विकासका सन्दर्भमा प्रस्ताव पेश गर्नु हुनेले कार्यक्रम पर्नेको शैक्षिक गुणस्तरको विकासका लागि शैक्षिक सामग्री अनि त्यसपछि अरूको नवीनतम प्रविधिको प्रयोग सम्बन्धी सामानहरूको व्यवस्थापन भएको छ। लमई नगरपालिकाभित्र मात्रै आर्थिक वर्ष 2077-78 3,12,00,000 रुपियाँ बजेट विद्यालयको पूर्वाधार विकासमा लगानी भएको छ। विद्यालयमा गरिएको भौतिक प्रगति देखेर अभिभावक पनि खुसी भएका छन्। कोरोना भाइरस सङ्क्रमणका कारण विद्यालय बन्द हुँदा सबै विद्यार्थी घरमै छन्। स्वास्थ्य मापदण्डको पूर्ण पालनाको ग्यारेन्टी गरेर विद्यालय सञ्चालन गर्न सकिने विकल्पहरूको बारेमा समेत छलफल चलाउन जरुरी छ। दशरथ घिमिरे, एनटिभी कोल्पुर, राप्ती उपत्यका, देउखुरी, लुम्बिनी प्रदेश। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार, अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम महौत, अति सीमान्तकृत समुदाय। तपाईँहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान, सीमान्तकृत समुदायको उत्थान।
तपाईं एनटीभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेश सरकारले विश्वासको मत लिने तयारी गरेको छ। कानूनत एकल बहुमत सरकार भए पनि व्यवहारमा दुई दल सहभागी भएको विपक्षीले माग अनुसार मुख्यमन्त्री शंकर पोखरेलले प्रदेश सभाबाट विश्वासको मत लिने तयारी गर्नुभएको हो। सरकारका प्रवक्ता बैजनाथ चौधरीले मुख्यमन्त्रीले छिट्टै प्रदेश सभाबाट विश्वासको मत लिनुहुने बताउनुभयो। विपक्षी गठबन्धनले वैधानिकताबारे धेरै प्रश्न उठाएको भन्दै अब छिट्टै मुख्यमन्त्रीले विश्वासको मत लिनुहुने मन्त्री चौधरीले बताउनुभयो। वैशाख 19 सरकार गठन भएका बेला लुम्बिनी प्रदेशमा रहेका 81 सदस्यमध्ये एमालेका मात्र 41 सदस्य देखाएर मुख्यमन्त्री शंकर पोखरेलले संविधानको धारा 168 उपधारा 1 अनुसार शपथ लिनुभएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। मध्य चीनको हेनान प्रान्तमा व्यापक वर्षापछि बाढी तथा डुबानका कारण आज दिउँसोसम्म कम्तीमा 73 व्यक्तिको मृत्यु भएको छ। प्रान्तीय सङ्कटकालीन व्यवस्थापन विभागले जनाएअनुसार गत जुलाई 16 सुरु भएको यस व्यापक वर्षाको कारण 150 जिल्लाको 1,36,00,000 व्यक्ति प्रभावित भएका छन्। व्यापक वर्षापछिको बाढीका कारण 14,70,000 व्यक्तिलाई बाढी प्रभावित क्षेत्रबाट सुरक्षित स्थानमा सारिएको छ। पिपुल्स लिबरेसन आर्मी केन्द्रीय थिएटर कमान्डले हजारौँको सङ्ख्यामा सैनिक सशस्त्र प्रहरीलाई बाढीमा फँसेका मानिसहरूलाई सुरक्षित रूपमा उद्धार गर्न पठाएको छ। झेन्जाओको मौसम विभागले यस वर्षाको स्तरलाई 1,000 आएको विपत्ति भनेको छ। हेनान प्रान्तभरि राहत वितरण र पुनर्निर्माणको प्रयासहरू भइरहेका छन्। अब आर्थिक समाचार। निरन्तर वर्षाका कारण तरकारीमा रोग लाग्दा यो वर्ष डडेलधुरामा बर्खे तरकारीको उत्पादनमा कमी आएको छ। लाखौँ रुपियाँ लगानी गरेको तरकारी खेतीमा उत्पादन घटेपछि किसानहरू चिन्तित बनेका छन्। डडेलधुरामा यो वर्ष बर्खे तरकारी उत्पादनमा कमी आएको छ। मनसुन चाँडो सुरु हुनुका साथै निरन्तर रूपमा वर्षा हुँदा डडुबा रोग लागेपछि तरकारी बारीमै कुहिँदा उत्पादनमा कमी आएको हो। निरन्तर रूपमा भइरहेको वर्षाका कारण जिल्लाको अमरगढी नगरपालिकाका विभिन्न गाउँका साथै जिल्लाका अन्य स्थानीय तहमा बर्खे तरकारीको उत्पादनमा कमी आएको छ। रोगका कारण टमाटर काउली भेडे खुर्सानीका साथै अन्य तरकारीका बोट कुहिएका छन् भने फलेको फल पनि कुहिएको छ। गत वर्ष तरकारी बिक्री गरेर नै 2,50,000 आमदानी गरेको भए पनि यो वर्ष 50,000 पनि बिक्री नगरेको अमरगढी नगरपालिका एक ढुन्डुनेकी पार्वती येरले बताउनुभयो। वर्षाका कारण तरकारी बारीमै कुहिनुका साथै उत्पादन कम भएपछि व्यावसायिक रूपमै तरकारी खेती गर्ने किसानहरू चिन्तित भएका छन्। अमरगढी नगरपालिकाका दर्जनौ गाउँका किसान व्यावसायिक रूपमै बर्खे तरकारी गर्ने गरेका छन्। यहाँ उत्पादन हुने तरकारी सुदूरपश्चिमका अन्य पहाड जिल्लाका साथै कैलाली कञ्चनपुर र देशका अन्य जिल्लामा समेत निर्यात हुने गरेको छ। प्रकाश बाद्रबाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब खेलकुद समाचार। पौडीमा सनसनी मच्चाएकी गौरीका सिंहले टोकियो ओलम्पिकमा महिला 100 मिटर फ्री स्टाइल 1:11 मिलिसेकेन्डमा पुरा गर्दै आफ्नै नामको राष्ट्रिय कीर्तिमान सुधार गरेकी छन्। 18 गौरिकाको ग्रीष्मकालीन ओलम्पिकमा यो दोस्रो सहभागिता हो। यसअघि उनले रियो ओलम्पिक 2016 प्रतिस्पर्धा गरेकी थिइन्। पौडीकै अब एथलेटिक्सकी सरस्वती चौधरीले शुक्रबार महिला 100 मिटरमा प्रतिस्पर्धा गर्नेछिन्। अब मौसम।
आज देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो भने सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा भारी वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मापदण्ड विपरीत सडक निर्माणका कारण बाजुराका ग्रामीण बस्तीमा बाढी पहिरोको जोखिम, स्थानीय सधैँ सन्त्रासमा बाँच्न बाध्य। गुल्मीको मुसीकोट दोभानमा जीप दुर्घटनामा तीनजनाको मृत्यु, बितेको तीन वर्षमा बाँकेमा भएका सवारी दुर्घटनामा 210 जनाले ज्यान गुमाए। परासीमा ठेक्का सम्झौता भएको 4 वर्षसम्म पनि सडक निर्माणको काम सुरु भएन, धुलो र हिलोले बजारवासी हैरान। मध्य चीनको हेनानमा 1000 वर्षपछिकै ठूलो बाढी र डुबान, विपदमा कम्तीमा 73 व्यक्तिको मृत्यु, 14 लाख मानिस प्रभावित। र ओलम्पिकमा गौरिकाको आफ्नै नामको राष्ट्रिय कीर्तिमान सुधार, महिला 100 मिटर फ्री स्टाइल 1:11 मिलिसेकेन्डमा पुरा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।